तिरा मेरा सिन्ताली मलाई यो गाउँमा एनजीओ खोल्छु एनजीओ एनजीओ खोल्नि कल्ले भन्दा तिमीले हेर तिमीले यो एनजीओ सेनजीओ खोल्नु भन्दा त लफङ्गो सङ भन्न खोले हुन्छ तिमी एक्लैले खोलेर खोलिन्छ एनजीओ अनि के तिम्रो बाउले खोल्छ त गाउँका सारा भल आदमीहरू अनि गाउँका केही गर्न चाहने युवा युवती सबैले समेटेर खोल्न लागेको हो यो एनजिओ त्यतिकै हो अध्यक्ष त तिमीलाई बनाउने बिचारा छु म विदेशी डलरै भित्रिँदैन क्या कुरा बुझेन त्यहाँ अहिले चाहिँ अरू अरूलाई लगानी गर्न लाउने है अनि गाउँका एक दुईजना गरिबलाई लगेर सहयोग पनि गर्ने अनि क्यामेराले फोटो पनि खिच्ने है अनि त्यो खिच्या फोटो चाहिँ विदेशीलाई पठाउने विदेशीले त ओहो यो एनजिओले त खत्रै काम गराएर छ यसलाई त झ्याप्पै डलर दिनुपर्छ भनेर उताबाट डलर पठाउँछ डलर पठाइसकेपछि त सकिहाल्यो नि सुन्ताली अलिअलि चाहिँ गरिबलाई दिने झ्याप्पै चाहिँ आफूले कुम्ले हुने हेर कहाँ एनजिओ नै नखोलिकन मर्ने कुरा गरे पनि बरु छिटो छिटो गाउँमा गएर कुरा गरिहाल न बाउलाई हेर न बाउलाई बाउकै दिमाग भयङ्कर भएपछि छोराको हुँदैन भनेपछि म तेरो चाहिँ एनजिओको कोषा अध्यक्ष हुनुपर्ने लगानी पनि मैले गर्नुपर्ने गर्छ लगानी तेरो एनजिओमा अहिले सात पुस्ताला पुग्नेहरू लोपार्दा चाहिँ नाकको डाँडी दोब्रिने गरी हानिदिन्छ अनि थाहा पाउँछ नि लगानी नहरू नहर्नु दर्काले लोपार्नु पर्छ त्यहाँ अब तेरो एनजिओमा म लगानी गर्छु त गर्छ लगानी हेरी मरो लोपारेर एनजिओ त के तँ फटाफट भएको कुनै पनि संस्थामा बस्दिन म कुरो बुझिस् यति राम्रो गरिब र असहायलाई सहयोग गर्ने उद्देश्यले खोल्न लागेको एनजिओमा नबसे माछा र गँगटाको सङ्घमा बस्न त हाँडी गप्टे थुचुनु पनि ठ्याक्कै गँगटाकै परेको छ भात माराको होइन ए आमै के पारा हो तिम्रो यत्रो हुनेवाला एनजिओको अध्यक्ष सिधै तिम्रो घर आइरहेछु त मान सम्मान आदर सत्कार त केही छैन भाइ एनजिओको हुनेवाला अध्यक्ष त्यो एनजिओमा त म हुनुपर्छ हो म अध्यक्ष तँसँग के चाहिँ अनुभव छ जे भए पनि म भने त महिला विकास मञ्चमा तिन वर्ष अध्यक्ष पड्का मान्छे पो हुँ पड्काएर चाहिँ के खाउरियो त आजसम्म नारी हकीको लागि केही राम्रो काम गरेका छौ तिमीले तिमीले त उल्टै एकजना एउटा खुट्टा नभएको महिला दिदीको नयाँ खुट्टा हालिदिन्छु भनेर पैसा उठाउँदै कपक्क खाकी होइन तिमी त एनजिओको अध्यक्ष होइन बुङ्गुर सङ्घको अध्यक्ष हुन मात्रै लायक छौ के रे अब त मैले पनि अध्यक्ष हुँदैन म हुन्छु अध्यक्ष त ज्ञानकाजी हुनुपर्छ कोपर कुचिया अनुहारले पनि कोही अध्यक्ष हुन्छ पर्सनालिटी हेर्नु पर्यो नि अनि नाउँ चाहिँ के राख्ने विचार गर्नुभएको भन्ने राख्ने विचार गरेको डलर आउँदैन है त्यही भएर अनि तपाईँको यो हेन्स टु माउथ एनजिओको सल्लाहकार समितिको अध्यक्षमा चाहिँ म बस्नुपर्ने
हजुर खड्काजी, यो खड्काजी भन्ने नभन्नुहोस् तपाईँले बुझ्नु हो, मेरो बायोडाटा धेरै नै छ बुझ्नु हो नि, बायोडाटा भनेको अलिक बुझ्नु भएन होला, उपनाम धेरै भएको मान्छेहरू नेपालमा यो खड्काजी। अब पहिलो कुरा त अन्तर्राष्ट्रिय क्वालिटीको गायकहरू, दोस्रो नारायण गोपाल एनी हाउ संस्कार सिकाउ अभियानका केन्द्रीय अध्यक्ष, यी सारा कुरालाई समेटेर चाहिँ झापै सभाले बोलाउने कोसिस गर्नु होला तपाईँले। यी सबै कुरा समेटेर सम्बोधन गर्न त 3 दिन लाग्ला हजुर, त्यही पनि केही छैन, यीदेखि बाहेक हजुरको अर्को पनि त उपनाम थापियो नि। अब सल्लाहकार समितिको अध्यक्ष अनाथे त ठिकै साथी धुनुहोस् नि, तर मलाई तपाईँको फिटकै विश्वास लागेको छैन, फिटकै विश्वास लागेको छैन, के हो त म हेर्नुहोस्, मैले सारा फटाइहरू छोडिदिइसकेँ, त्यतिकै यति राम्रो उद्देश्य लिएको एनजिओ खोल्न लागेको हो, मैले फेरि पनि फटाइ गर्न लागेर छ भने म आजको रातै नकटौँ ल, कसम होला। यो कुरा ह्याप्पै हो, कन्फर्म हो खड्काजी, कन्फर्म, पुरै सम्बोधन गरिनँ है मैले। धुनुहोस् नि, तपाईँ जतिको रातारात सुध्रिया मान्छे आजसम्म मैले देखाएको पनि थिइनँ र देख्नु पनि नपरोस् बुझ्नु हो। कता हुनु, उहाँ धुर्मुसेले एनजिओ खोल्दैछ अरे, त्यही जानु लागेको। सक्दिन म, तिमी आफै जाऊ न अगाडिका उछुट्टे दाँत निच्चा निच्चा पार्दै। यो फटौरीले टक्रक्कसँगले मलाई मन परेछ कि क्या हो भनेको, ब्रेस कालमा टक्रक्कसँगले बिहे गर्न त हुन्थ्यो, यसको दाँतले घोचेर फेरि घाउ बनाइदिएला भन्ने डर हुन्छ भाइ। यो छोटो त पोलाउनु पो थाल्छ, यसले मलाई मुनमुनी मन परायो कि क्या हो नि, तँ जस्तो छोटेलाई मन परेको परायो मैले। छोटे भएर के भयो त, इस्माइल राम्रो छँदैछ के रे, इस्माइल कसको भन्दा तेरो, अब आफ्नो त उछिटेको भाइ हुन्छ, मिलेको दाँत कसको भन्दा चाहिँ फटौरीको दाँत हो कि त्यो डोजर भयो, के सोध्न पुगेछु पुगेछु भनेको, सम्झिँदा पनि मलाई हाँसै उठेर आउँछ भनेको। म त कोइला खानेबाट को उम्केर आएछ भनेर त यी बुढा पो रहेछ। हेर बुढा, त्यो धुर्मुसेको लैलेमा लाएर यसरी फुत्रु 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 भएर नहिँडा, अब तिमी यो पिन्न खाने उमेर कहाँबाट अध्यक्ष हुने भने, भइहाल्यो भने पनि मसान घाटको चाहिँ होला।
त्यही माथि पनि त्यो धुर्मुसेको कामलाई गाउँले कसैले समर्थन नै गरे होइन तपाईँ एनजिओ को सल्लाहकार समितिको अध्यक्ष अब त्यतिले मात्रै मेरो परिचय पुग्दैन होला हौ मल्छिनी पहिलो नम्बरमा त अन्तर्राष्ट्रिय क्वालिटीको नेपालको एउटा मात्रै गायक दोस्रो नारायण गोपाल यिनी हौ संस्कार सिकाउ अभियानका केन्द्रीय अध्यक्ष संस्कार गुरु त्यो पछाडि चाहिँ अहिलेको यो ह्यान्ड टु माउथ भन्ने एनजिओको सल्लाहकार समितिको अध्यक्ष अब बोलाउँदाखेरि सम्बोधन गर्दाखेरि झ्याप्पै सबै कुरालाई समेटेर चाहिँ सम्बोधन गर्ने गर्नु होला भन्छ नि अब हेर दुर्मुष एनजिओ खोल्छु भनेर कात्तिकै कुकुर जस्तो नदौडिन् त यो एनजिओ एकदमै असंवैधानिक अराजकीय र प्रतिगामी हिसाबमा खोल्न लागेको भन्ने मेरो ठम्बै छ त्यो हिसाबले म र मेरो सङ्गठनको यसमा स्वीकृति छैन त्यही भएर यो एनजिओ खोल्न अहिले मिल्दैन ल सारा गाउँलेको स्वीकृति छ त हजुर किन नमिल्ने सारा गाउँलेको समर्थन छ भनेर हुन्छ मेरो छैन नि म यो एनजिओ कुनै पनि हालत खोल्न दिनेवाला छैन त्यो भएर यहाँ वात्त परेर बसिरहनु भन्दा बाटो त राम्रो हुन्छ कि भन्ने हाम्रो ठम्बै छ म एनजिओको अध्यक्ष त म हुनुपर्छ म तिमी जस्तो झारपाट उठ्छौ हुन्छौ तिमी मुला साग यत्रो योग्य व्यक्ति यहाँ हुँदा हुँदै तिमी अध्यक्ष हुन्छौ यसले त पढाइ लेखालाई ड्याम केयर गर्यो भाइ ल तिमी अध्यक्ष उनलाई एकैटा एक्सपिरियन्स बताऊ निकालेर देखाऊ यो गाउँको क्लबको चुनाव हुँदाखेरि सदस्यमा दुई भोटले हारे मान्छे म कम्ताको छु त्यहीँबाट थाहा हुन्छ ममा कति चाहिने क्षमता छ भनेर कति हँसायो भने खुब हँसायो हँसाउ हँसाउ कति हँसाउ त हँसाउ न हाँस मुला साग त्यहीँबाट थाहा हुन्छ म कति योग्य व्यक्ति भनेर त्यो हार्नुमा योग्य ओए जानकारी हुँदा हुँदै तिमीहरू के को अध्यक्ष डारी अध्यक्ष कति हाँस्ने म त हाँस्दा हाँस्दै मर्ने भयो भनेर त्यो ससुरबाले भन्थ्यो है त्यस्तै भयो तिमी अध्यक्ष अध्यक्ष है तर डारीसँग अध्यक्ष त्यो वार्ड अध्यक्षले एनजिओ स्वीकृत गर्दिन भनेर धम्कायो अब आउने चुनावमा कसरी उतार्नु बनाइन्छ त हामीलाई मात्रै थाहा छ नि यसलाई हुन्छौ तिमी दन्त काली म हुनु पर्छ अध्यक्ष यो मुस्कन पासा हुनु पर्छ नि त्यहाँ मुर्मु आँखाको गेडी नै फुत्त बाहिर निस्किन गरी के सोचेर बस्या भने होइन एउटा जाबै एनजिओ खोल्न लागिरहेको छु राम्रो कामका लागि आउरे बाउरे सबै अध्यक्ष हुनु पर्ने केही त भने अब यस्तो हेरेर त योग्यता भएको मान्छे म निर्विरोध अध्यक्ष हुनु पर्नेमा सबैजनालाई अध्यक्ष पद पर्खाउनु पर्ने के भएको भने यस्तो होडबाजी त्यही त भने अब अहिलेसम्म त मान्छेको मात्रै होडबाजी भइरहेछ यस्तै पारा हो भने एक दुई दिन पछाडि भुइँसी राघो गाई गोरु गगटो कुखुरो स्याल सबै अध्यक्ष हुनु पर्यो भनेर भन्न आउने बेरला हुँदैन
अनि सबै जनालाई पद मात्रै चाहिने के भयो देश आ तेरा चिन्ता यति सम्म त ठिकै थियो त्यो वडा राख्छेले चाहिँ मलाई त्यो एनजीओ नै खोल्न दिन्न भनेर भन्न खोजे चाहिँ के होला त्यही त भन्या होइन यो राजनीतिले त गरी खानै नदिने भो बा होइन त्यो वडा राख्छेले चाहिँ हामीलाई किन एनजीओ खोल्न नदिने भन्या हो किन कसो केका लागि भनेर बस्यो प्रश्न गर्दै वै दे प्रश्न मात्रै गरिरहने के त पत्रकार हो पत्रकारले मात्रै प्रश्न गर्छ शिक्षकले विद्यार्थीलाई गर्दैन हेर्नुहोस् अध्यक्ष हुनुको लागि मैले यी कोटै सिलाइसकेँ कोट सिलाउँदैमा अध्यक्ष हुने भए त मसँग पनि 120 कोट छ अब हेर्दा यो एनजिओ असंवैधानिक अराजकीय र गैर कानुनी हिसाबले खोल्न लागेको हुनाले यो एनजिओ खोल्यो भने चुनावी प्रक्रिया बाँडिन्छ अहिलेको बेलामा चुनावी प्रक्रिया भाँडियो भने सबैलाई गाह्रो हुन्छ त्यही भएर यो एनजिओ खोल्नलाई मेरो स्वीकृति छैन यो पनि राख्नुहोस् 121 हुन्छ वे त चुर्नाले त सखापै भएर छ त यो मान्छे अलि सानो स्वर भयो छिमेकीले सुनेनन् हाँस्न चाहिँ नहाँस है तिम्रा त्यो उच्छुट्या दाँतले घोच्न सक्छ नमस्ते दारीमा पनि के भन्ने एनजिओको अध्यक्षज्यू नमस्कार अब यत्रो ठुलो मान्छे हजुरलाई यो कोट पाइनमा नहिने त कस्तो नसुहाएको अस्ति त ए बल्छी नमस्ते गर्नु पर्दैन भन्नुहुन्थ्यो त नमस्ते बा नुर्नु सुसुरुबा नुर्नु त्यो एनजिओको अध्यक्ष हुन नपाएर के भोट म एउटा नयाँ एनजिओ खोल्दैछु है नाम चाहिँ छोरी देऊ सुसुरुबा मैले छोरी दिनुहोस् तपाईँ अध्यक्ष पक्का ल नेपाली मेरो लाइफ स्टाइल भन्छ नि त्यो त कस्तो हुन्थ्यो पहिला सोच्नु भएको थियो अध्यक्ष हुन्छु भनेर म जन्मदाखेरि नै मेरो मम्मी पापा हुनुहुन्छ होइन उहाँले चाहिँ त एकदमै राम्रो एकदम एक्स्ट्रा अर्डिनरी भएर जन्मेको छ तैँले भविष्यमा केही गर्छस् भन्नुभएको थियो सो मसँग एकदम कन्फिडेन्ट पनि थियो होइन देन आफ्टर मेरो फ्यामिली सपोर्ट स्पेसली भन्नुपर्दा माई हस्बेन्ड होइन उसको पनि एकदमै राम्रो सपोर्ट थियो ममा सो मलाई एकदमै कन्फिडेन्ट थियो अध्यक्ष पद त मैले नै पड्काउँछु भनेर राम्रो पनि गरिरहेको छु मैले गरिब र असहायलाई सहयोग गर्नको लागि एनजिओ खोल्नु भएको छ आफू चाहिँ कार चढेर हिँड्नु भएको छ अनि के कार नचढेर साइकल चढेर हिँड्नु त अध्यक्ष जस्तो मान्छे एक्चुअली भन्नुपर्दा चाहिँ यो मेरो कार चाहिँ गरिबहरूको सेवा गरे बापतको फल हो भनिन्छ नि सेवा गरे मेवा पाइन्छ किन द्याट अनि कि यो ह्यान्ड्स टु माउथ एनजिओको उद्देश्य चाहिँ यही मेवा हो त यसको उद्देश्य के हो प्रश्न पारिदिनुहोस् न यसको बारेमा चाहिँ म प्रश्न के अरे यो ह्यान्ड्स टु माउथ भने के हो भने ह्यान्ड्स भने त हात हेर्नुहोस् अङ्ग्रेजीमा है भर्खरै जान्दैछु अनि यो हातले त यसरी भात मुख्ने अनि टु भने त यता देखि यस्तो माउथ भने त मुखा गम्मै समग्रमा भन्नु पर्दा
हाथ देखि मुख सम्मको यात्रालाई चाहिँ ह्यान्ड्स टु माउथ भन्छन् बुझ्नु भयो तर हाम्रो मुख्य उद्देश्य चाहिँ गरिब र असहायलाई सहयोग गर्नु नै हो धर्म पत्रकारको अगाडि के बोल्या भने त्यो यही बोल्या बौलाउनुको पनि त हद हुन्छ नि धेरै नसोच सोच्दा सोच्दै चिप्लिलेस फड्काजी भनेको फड्काजीले मात्रै पुग्छ होला मलाई अन्तर्राष्ट्रिय क्वालिटीको गायक दोस्रो नारायण गोपाल अनि हाम्रो संस्कार सिकाउ अभियानका केन्द्रीय अध्यक्ष संस्कार गुरु अहिलेको यो ह्यान्ड्स टु माउथ भन्ने एनजिओको सल्लाहकार समितिको केन्द्रीय अध्यक्ष भनेर सम्बोधन गर्नुहोस् है भनेर अस्तिकै हप्ता भने होइन मैले ओहो त्यो ह्यान्ड्स टु माउथको सल्लाहकार समितिको अध्यक्ष हुनलाई वडा अध्यक्षले स्वीकृत नदिए भन्ने कुरो थाहा छ नि तपाईँलाई हेर्नुहोस् मल्सिने उनीहरूले एनजिओ खोल्न लागे भए तुरुन्तै स्वीकृति हुन्छ यहाँ तुरुन्तै स्वीकृति हुन्छ सर्वसाधारणले खोल्न लागे त्यसमा पनि खान नपाउने भएपछि रोक्या हो मल्सिनी कुरो बुझ्नु तपाईँले सही कुरा गर्नुभयो नेपाल तबसम्म यो राजनीतिक तलखेल रोकिँदैन नि मल्सिने तबसम्म केही हुनेवाला छैन बुझ्नु भयो मलाई त यो देश सम्झेर मेरा लान थालौँ मल्सिनी म त अब बाँच्दिनँ पनि होला मल्सिनी मल्सिनी हजुर मेरो आँखाबाट आँसु आइसक्यो हो हेर्नुहोस् त छैन खड्काजी छैन भित्रबाट त अघि नै हिँडिसकेको थियो त कहाँ गयो हो काठी जहाँ हेर मुलाको साग त्यो ओरा अध्यक्षले किन त्यो एनजिओ खोल्न नदिएको थाहा छ परे लेखेको मान्छेलाई अध्यक्ष नबनाउने भयो भन्ने थाहा भएर नदिएको मलाई अध्यक्ष बनाउने भनेर डेलिगेसन लैजा त ठाडै स्वीकृत हुन्छ अलि यता आऊ त स्वीकृत हुन्छ मुला साग खालि पढे लेखा छु मात्रै भन्छ तिमीले कति पढे लेखा छौ भन्ने कुरा आज म तिमीलाई एउटा प्रश्न सोध्छु अनि थाहा हुन्छ ल सोध त्यो प्रश्न सोध्दा सोध्दा स्पट डेथ बनाइदिन्छु ल भन् त दाहाल सर के थरी दाहाल सर त्यो मलाई म्याथमेटिक्स पढाउने त्यही सर हो थर सोध्नै बिर्सिएछ भने त्यो दाहाल सर के थरी होला त थाहा भयो पौडेल वा पौडेल फेरि यता आ त पौडेल त्यसरी नलोपार्न त्यो आइसकेको कुरा पनि बित्ने रोक्यो भने अब दाहाल सर हुमा गाई हो हुमा गाई रे तै तै बस गाई पनि भन्न होइन तँलाई आउँदैन भने आउँदैन भन्न नआएको त होइन है त्यो अलिक गडबड भयो अब तिमी आफै भन्छ ल के थरी भयो दाल सर के थरी हुनु नि दाल नै हो नि मुला साग हो त भाइ पढे लेखेकै रहेछस् नि मुला साग अझ